यो घटनामा त एउटा सानो रकममा धेरै अलिकति गिरेरै घरबेटी प्रस्तुत भएको चाहिँ देखियो हैन अब मैले अस्ति मात्र एक हप्ता अगाडि बल्खुमा एकजना बुढी मान्छेले भन्नुभयो दुईटा सटर लिएर एकजनाले पसल गरेको थियो अरे अब दुईटा सटर दुईटा कोठा कति गरेर महिनाको 50,000 तिर्नुपर्थ्यो मेरो 3.5 लाख त भाडा भयो राति आएर सटर खोलेर पसल लगेछ सारेछ मान्छेले घरबेटी पनि त अब करोड करोड ऋणमा डुबेको छ आक्रोशित हुन्छ हैन त्यो हिजोको घटनालाई चाहिँ मैले भने हैन धेरै सानो रकममा यसरी चाहिँ गिर्नु हुँदैन घरबेटीले तर घरबेटीको पनि व्यथा अर्कै छ कोठा बस्नेको पनि व्यथा अर्कै छ अब यस्ता घटना धेरै घट्न सक्छन् मारामार धेरै हुन सक्छन् देख्यौँ हिजोको घटनाले पनि हानिहाल्ने जाइ लागिहाल्ने मारामार गरिहाल्ने नगरौँ किनभने एकछिनको घटनाले गर्दा जीवन गयो कोठा भाडा लिनेले पनि फाइदाका लागि लिएको थियो आज फाइदा हुँदैन भन्दैमा घरबेटीलाई डुबाउनु पनि पाइँदैन र घरबेटीले पनि मलाई बेफाइदा भनेर मान्छे मारिहाल्न पाइँदै पाइँदैन लोनबाट ब्याङ्कबाट लोन लिएर घर भाडा लाउने काम गर्दै नगर्नुहोस् घर भाडा भनेको यस्ता बेला बेला आतङ्क आएको बेलामा घर रित्तो भइदिन्छ किस्ता कहिले तिर्ने त नि पनि यस्ता घटना अब धेरै घट्ने सम्भावना छ लाखौँ लाख घट्ने सम्भावना छ है अबको नेपालको परिवेशमा लकडाउनको कारणले अभियन्ता तारा बरालाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद अब भर्खरै किर्तिपुरमा एउटा घरबेटीले डेरावाललाई हत्या गरे मारिदिए भाडा नदिएको न्युमा यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ प्रतिनिधि घटनाको रूपमा नेपाली समाज अराजक भइरहेको हो अब यो यही घटनालाई मात्रै भन्नुपर्दा चाहिँ अत्यन्तै दुःखदायी घटना घट्यो होइन यो हुनु हुँदैन थियो अब यो घटनामा त एउटा सानो रकममा धेरै अलिकति गिरेरै घरबेटी प्रस्तुत भएको चाहिँ देखियो होइन तर मलाई दुःख लागेको विषय चाहिँ अब यो कानुन रूपले गर्ने कुरा जे गर्दै रहन्छ त्यो छुट्टै हो तर यो घटना यतिमा मात्रै टुङ्गिँदैन अब नेपालको परिवेशमा होइन अब राज्य एकदमै लाचार भयो राज्यको नागरिकप्रतिको व्यवस्थाको कारणले गर्दाखेरि अब यो लकडाउनको न्युले कोरोनाको न्युले यस्ता घटना लाखौँ घट्नेवाला छन् छ छ महिना सात महिना मान्छे थुनिएर बसेछ साराले हिजो हेर्नु न 3 तला 4 तला माथिसम्म पसलका लागि कोठा कोठा बेच्यो मान्छेले होइन व्यापारिक प्रायोजनको लागि सटरले नपुगेर भने आज साराका सटर बन्द गरेर गएको 6-7 महिना भइसक्यो अब फर्केर मान्छे आउँछ आउँदैन कति मूल्यको सामान राखेको छ त्यो घर बनाएर भाडामा दिने घरबेटीहरूलाई पनि टेन्सनकै विषयवस्तु भएको छ हरेक कोठा ताल चलाएर गएको छ भोलि फर्केर आएर कोठा भाडा तिर्छ या अब भित्र एउटा सिरक र खाट मात्रै राखेको हुन्छ फर्केरै आउँदैन है अब कहिलेसम्म के गरिदिने सम्पर्कमा आउँछ कि आउँदैन होइन कोठा बन्द गरिराख्ने कि खुल्ला छोड्ने अब कतिपयको मैले अस्ति यो एउटा प्रतिनिधि मात्रै घटना हो भनेर चाहिँ किन भन्यो भने अब राज्यले यो प्रति के गर्ने त जनतालाई नागरिकलाई कसरी बाँच्न सिकाउने होइन अब कसो गर्नुपर्छ घरबेटीहरूले कसो गर्नुपर्छ घरबेटीहरू कति कति लोन लिएर घर बनाएका छन् कति किस्ता तिर्नुपर्छ पर्नेछ त्यही भाडा उठाएर मासिक रूपमा त्यतातिर पनि वास्ता छैन ब्याङ्कबाट त्यो किस्ताबन्दीको लोन चाहिँ घट नलिदेऊ न त मतलब ब्याज चाहिँ नलिदेऊ किनभने ब्याङ्क त राज्यको पैसा हो नि त ब्याज मात्रै नलिदिँदा त हुन्छ नि त नागरिक थुनेपछि राज्यले त्यतातिर पनि छैन भेटे जति नेताले मात्रै सोरेर खान छ अब नागरिक आफै मात्रै बाँच्नुपर्ने अवस्था छ कि जे गरेर ब्याज तिर्न नसकेर कति मान्छेहरू डिप्रेस भइरहेको हो कति आत्महत्या गरे त्यही कारणले होइन अब कति त्यही घरबेटीको पसल भनौँ न अब मैले अस्ति मात्र एक हप्ता अगाडि बल्खुमा एकजना बुढी मान्छेले भन्नुभयो दुईवटा सटर लिएर एकजनाले पसल गरेको थियो अरे अब दुईवटा सटर दुईवटा कोठा कति गरेर महिनाको 50,000 तिर्नुपर्थ्यो मेरो 3.5 लाख त भाडा भयो राति आएर सटर खोलेर पसल लगेछ सारेछ मान्छेले केही छैन होइन मैले पनि त लोन गरेर बनाएको घर मैले महिनाको 60,000 ब्याङ्कमा तिर्नुपर्छ अनि बाटामा हिँड्दै गरेको बेला भेट्टाएँ राति पसल सारेछ बाटामा हिँड्दै गरेर भेट्टाएँ मैले चडकन दिएँ गालामा अनि म तिर्छु भनेर हात जोड्यो चाहिँ के चाहिँ भनेर बोल्नु भयो मैसँग बोल्यो हो कि अब त्यो दिन फुत्किनलाई त भन्यो होला अब त्यस्ता घटना त यहाँ हजारौँ घट्छ नि त आक्रोशित पनि हुन्छ क्या घरबेटी पनि त अब करोड करोड ऋणमा डुबेको छ आक्रोशित हुन्छ होइन मैले यो हिजोको घटनालाई चाहिँ भने होइन यस्तो छ यस्तो हिजोको घटनालाई चाहिँ मैले भने होइन धेरै सानो रकममा यसरी चाहिँ गिर्नु हुँदैन घरबेटीले तर घरबेटीको पनि व्यथा अर्कै छ कोठा बस्नेको पनि व्यथा अर्कै छ साल अब अरू हुनसक्छन् घटना भन्नेमा के मैले सारा घरबेटीहरू पनि संवेदनशील बनिदिनुहोस् कोठा बस्ने पनि संवेदनशील बनिदिनुहोस् तपाईँहरू आउनुहुन्न त्यहाँ व्यापार गर्नुहुन्न निर्णय दिनुहोस् घरबेटीलाई आएर आफ्नो सामान सुरक्षित अवतरण गर्नुहोस् आउनुहुन्न नि म आइनँ है भनेर निर्णय गर्नुहोस् अर्को मान्छेलाई भाडामा राख्न सक्छन् घरबेटीले रित्तो कोठा राख्न सक्छन् होइन तर अब जहिल्यै गुपचुप मात्रै बसेर त भएन नि त घरबेटीले के गर्ने कोठा बस्नेले के गर्ने त्यो चाहिँ तपाईँहरू बेलामा संवेदनशील बन्नुपर्छ यहाँ भोलि जस्तो आतङ्क मचिए पनि राज्य चाहिँ जवाफदेही छैन हाम्रो देशमा अरू देशमा भएदेखि त धेरै कुराको जवाफदेही राज्य हुन्छ होइन अब यस्ता घटना धेरै घट्न सक्छन् मारामार धेरै हुन सक्छन् देख्यौँ हिजोको घटनाले पनि हानिहाल्ने जाइ लागिहाल्ने मारामार गरिहाल्ने नगरौँ किनभने एकछिनको घटनाले गर्दा जीवन गयो दुइटै परिवारको जीवन गयो होइन त्यही कारणले भोलि पनि यस्ता घटना हुनबाट बचाउँ
यस्तो हुनबाट भोलिका अरू घरबेटी पनि बचाउँ, कोठा लिने मान्छे पनि बचाउँ है। तर एक आपसमा समझदारीमा हिजो कोठा भाडा लिनेले पनि फाइदाका लागि लिएको थियो, आज फाइदा हुँदैन भन्दैमा घरबेटीलाई डुबाउनु पाइँदैन र घरबेटीले पनि मलाई बेफाइदा भनेर मान्छे मारिहाल्न पाइँदै पाइँदैन है, पाइँदै पाइँदैन। अब यो कुरामा चाहिँ के गर्ने त, सबै सचेत हुनुपर्छ। राज्यले अरू केही गर्न सक्दैन भने 15-20 दिनको लागि समय छोडिदियोस् न, गाडी खुल्ला गरिदियोस् घर जानका लागि, जाने मान्छे जान पाउँछ, आउने मान्छे गाउँमा गएर बसेको मान्छे आएर पसल खुल्ला गर्न पाउँछ होइन। अब यहाँ त के देखिँदैछ भने लाखौँ लाख 5 लाख लगानी गरेका मान्छेहरू, महिनाको 50-50 हजार भाडा तिर्ने मान्छेहरूको चाहिँ पसलको सामानभन्दा भाडा बढी भइसक्यो भन्दा आउँदैन त अब होइन, आउला कोही आउला, पसलको सामानभन्दा भाडा कम छ भने आउला होइन, सामानको मायाले। अब त्यो अवस्थामा के गर्ने त, हेर्नु त अहिले त काठमाडौँमा नपाइने, हिजो अस्ति कति खोज्दाखेरि पनि कहीँ पनि नपाइने, बारी बारीमा टर हालेर टिनले बारेर बसेका मान्छे घरै पछि रित्ता कुठा छन्, अहिले सबै घरै रित्तै छन्। त्यही भएर मैले त यी कुरामा चाहिँ जग्गा प्लटिङ गर्नेहरूले पनि संवेदनशील भइदिनुहोस्, लोनबाट ब्याङ्कबाट लोन लिएर घरबाट लाउने काम गर्दै नगर्नुहोस्। घरबाट भनेको यस्ता बेला बेला आतङ्क आएको बेलामा घर रित्तो भइदिन्छ, किस्ता कहिले तिर्ने त नि। भनेपछि अहिलेको अवस्थामा भाडा तिर्न नसकेको कारण धेरै डेरावालहरू शोषित भइरहेका, डेरावाल पनि शोषित छन्, अब घरबेटी पनि शोषित हुँदैछन्। पाँचौँवटा घर सहर सहरमा बनाएर बसेका घरबेटी पनि अब तन्नम हुँदैछन् होइन, उनीहरूले पनि लोन लिएर बनाएका होलान्, के गरेका होलान्, खेतीयोग्य जमिन मासेर घर बनाए नि। अब खेतीयोग्य जमिन भएको भए त 10,000 भए पनि त आम्दानी दिइरहन्थ्यो नि जमिनले होइन। अब खेतीयोग्य जमिन मासेर घरमा लगानी गरेपछि भोलिको यो कोरोनाको आतङ्क 100 वर्ष बस्यो भने, बसेछ त हिजो कलेराको हैजाको आतङ्क बसेको छैन 100 वर्ष, त्यो भयो भने त सारा नागरिक गाउँमा घर हुने त फर्केर जान्छ, खेती कोट्याएर बस्छ, बजारमा घर हुनेले के गर्ने त। त्यही भएर मैले भनेको छ एडिबी र विश्व ब्याङ्कका पैसा लोन लिएर घर बनाउने काम कसैले नगरिदिनुहोस्। हेर्नुहोस् कोरोना भनेको सम्झौता गरेर आएको होइन, म यति समय बस्छु अनि जान्छु छैन, जति वर्ष पनि बस्दिन सक्छ, यसपालि हराएर अर्को वर्ष देखिदिन पनि सक्छ। बजारको बसाइ सुखी छैन, बजारमा अहिले तपाईँहरू वर्षभरि कोठाभित्र थुन्ने पनि किनेर ल्याउने भनेको काली माटीको तरकारी हो, इन्डियाको तरकारी हो होइन, हामी थुनिएर बसेको उपलब्धि पनि छैन कि अहिले यहाँ, किनभने हामी जति थुनिएर बसे पनि तरकारी त बजारकै ल्याएर खान्छ, किराना त बजारकै ल्याएर खान्छ, त त्यहीँबाट आउँछ हामीलाई पैसाबाट कोरोना आउँछ। तर सबैजना गाउँमा जाने हो अहिले भनेको, ठ्याक्क मौका मिलाएर सरकारले 10-15 दिनलाई गाडी छोडिदियोस्, बजारमा बसेका मान्छे गाउँमा जाउँ, बजारमा बसेर सुरक्षित छैनौँ हामी कोही पनि, कोरोनाबाट पनि सुरक्षित छैनौँ, अरू कुरै कुराबाट पनि छैनौँ। अब इन्डियाले उसैको देशमा कोरोनाले आतङ्क मचायो, त्यहाँबाट खाद्यान्न आएन अर्को वर्ष भने, यसपालि जसरी मल दिएन नि, अर्को वर्ष इन्डियाले खाद्यान्न दिएन भने इन्डियाको विरुद्ध नारा लाउने, पहिले पेट्रोल दिएन भनेर केपी ओलीले सडकमा नागरिक उतार्यो नि मोदी मुर्दाबाद भनेर, अब खाद्यान्नको चामलको बोरा आएन भने मोदी मुर्दाबाद भन्ने नेपालीले, त्यही हो अब नेपालीको भविष्य। दिदी अब यो कृतिपुरको घटनालाई हेर्दा फेरि, यो घटनाको परिवेशलाई तपाईँले निहाल्दा फेरि, घरबेटीले त्यस्तो हरकत किन गरेको होला अथवा मार्ने कदम किन चाल्यो? यसो घरबेटीले मार्नु हुँदैन थियो, अब यसमा यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर म बोल्दै बोल्दिनँ होइन, यहाँ चाहिँ एकजना व्यक्ति बोलेको विशेष मान्दा पनि यस्ता घटना अब धेरै घट्ने सम्भावना छ, लाखौँ लाख घट्ने सम्भावना छ है। अबको नेपालको परिवेशमा लकडाउनको कारणले मान्छे खान नपाएर आतङ्कित भएको छ, 6 महिना थुनिएर खाँदाखेरि पैसा जति सिद्धिया छ कसैको काहीँ तिर्ने अवस्था छैन, घरबेटीले पनि नली छोड्दैनन्, तिर्नेले पनि दिने अवस्था छैन, यो भएर यस्ता धेरै घटना घट्न सक्छन् भनेर मैले चाहिँ सचेतना दिएको मात्रै हो। अब यो हिजोको घटना के छ कसो छ सबै राज्यले के लाएर दण्ड के दिनुपर्छ के भएको छ यस्तोतिर हामी आक्रोशित भएर जाइ नलागौँ आइ नलागौँ भन्ने मात्रै उन्मुक्ति दिएको हामीसँग विगतमा पनि धेरै तथ्याङ्कहरू छ। एकचोटि हत्या गरिसकेको हत्यारालाई राज्यले साँच्चीकै उन्मुक्ति दिइरहेको हो नेपालको परिवेशमा? दिइरहेछ त, त्यो त दिन्छ नै, त्यही हिजोको घटना र भोलि घट्ने घटना पनि दिन्छ, दिँदैन भन्ने छैन। जसका ठुला ठुला घर छन्, जो शक्तिशाली छ त्यसले त नेता किन्न सक्छ, नेता किन्दा त कानुन किनिन्छ, अहिले पुलिस किनिन्छ, प्रशासन किनिन्छ, अदालत किनिन्छ होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश किनबेचमा बिक्रीमा छ भनेपछि न्याय पाउने आधार त छैन नागरिकको। त्यही भएर मैले भने नागरिकले अब आफै जिउने हो, जतिन्जेल बाँचिन्छ, मारामार गर्दै भए पनि आफै बाँच्ने हो, राज्य जवाबदेही छैन, राज्य जिम्मेवार छैन, कानुन जिम्मेवार छैन हो। यो अवस्थामा हामी सबै संवेदनशील बनौँ, अब भोलिको यो कोरोनाको आतङ्कबाट आइलाग्ने अवस्थाबाट घरबेटी कसरी बाँच्ने, कोठावाला कसरी बाँच्ने, त्यसमा चाहिँ हामीले छिट्टै अब तरण चाहिँ दिनुपर्छ। घरबेटीका कोठा छोडिदिने हो कि लिएर जाने, अब 15 लाख 20 लाखको लगानी गरेको पनि त भोलि नागरिक सडकमा हिँड्दैन कोरोनाको डरले, घर घर बसेको छ, किन्न आइदिँदैन, वर्षौँ वर्ष तपाईँले सटर कुरेरै पनि फाइदा लिने ठाउँ छैन भने त्यो पनि आजै सोच्नुहोस् होइन। रोकिदिएर म चाहिँ कोरोनाको न्युमा वर्षौँ वर्ष सटर रोकिदिन्छु, कोरोनाको न्यु गरेर भाडा तिर्दिनँ भन्ने चाहिँ कोठा लिनेले पनि पाइँदैन है। यसका लागि सबै आजै सचेत हुनुहोस्, के गर्दा तपाईँहरू 1 वर्ष 2 वर्ष घरमा गएर बस्दा मरिन्छ र मरिन्न नि, हामीलाई गाउँको पाखो र भिरले बचाउँछ तर बजारको पक्की घर र सटरले बचाउँदैन के,
विदेशी सामानको इन्डिया र चाइनाको फ्यान्सी कस्मेटिक ल्याइदिएर हामी बाँच्ने रहेछौँ त बाँच्दैनौँ नि। एक वर्षको लागि व्यापार व्यवसाय त्याग दिउँ, बजारमा भएका सटरका सामान लगेर गाउँमा राखे पनि त हुन्छ, घरमा राखे हुन्छ, गाउँमै चलाए हुन्छ, एउटा एउटा चल्दै गर्छ, गाउँमा घरमा राख्दा भाडा धेरै तिर्नु पर्दैन। अनि बजारमा बोर्डिङ पढाउन इङ्ग्लिसको लोभ गरेर जति आएका छौँ, गाउँमा गाउँका सरकारी स्कुलमा आधा पर्सेन्ट इङ्ग्लिस कोर्स लागू गरेर गाउँमा लैजाउँ छोराछोरी, होइन? अब भोलि तपाईँका छोराछोरी त विदेशका लागि पढाउनु भएको थियो, विदेशले यस्तै कोरोना आतङ्कहरू लगिदिँदैन, अनि इङ्ग्लिसै इङ्ग्लिस पढाएर छोराछोरीले खाना आउँछ र कोदालो खन्न नजान्ने छोराछोरी बनाउँदैछौँ हामी, ढिँडो पिठो खान नमान्ने छोराछोरी बनाउँदैछौँ हामी, भोलि गाउँमा गएर खोस्रेर खानुपर्ने अवस्थामा हाम्रा छोराछोरीले के गति देला नि त, त्यो पनि सोचौँ। जिउन सिकाएको छ कोरोनालाई हामीले, जिउन कसरी हुन्छ हामी आफू सिकौँ। यो सत्तालाई नमासिकन हामीले राम्रो राज्य व्यवस्था नल्याइकन, व्यवस्था परिवर्तन नगरिकन हामीलाई यो राज्यले बचाउनेवाला छैन, कसरी बाँच्नुपर्छ आफै सिकौँ। अब ठ्याक्कै कोरोनाको नाममा धेरै अपराध भइरहेको छ होइन समाजमा, राज्यले यसलाई रोक्नको लागि कुनै निश्चित मापदण्ड निश्चित कदम चालेको छ अहिलेको अवस्थामा? हो, यो अवस्थामा राज्यले चाहिँ नागरिकलाई बाँच्न सिकाउनु पर्थ्यो कि, तर आफू मात्रै बाँच्दियो, कोरोनाको न्यू गरेर भ्रष्टाचारमा औलाइदियो, सबै सारा कोरोनाको नाममा चाहिँ नागरिकले पाउनुपर्ने रात उसले लुटेर खाइदियो, दसजना नेताले लुटेर जताततैबाट खाइदिएका छन्, एमसिसीको नामबाट होस् कि कोरोनाको नामबाट होस् कि, नेता पोस्ने काम त भएको छ, नागरिकले पाइयो के त भन्दा यी मारामार गर्नुपर्ने अवस्था आएन? भोलि चामलको दानु पाइएन भने तपाईँले मलाई, मैले तपाईँलाई मारेर मासु खानुपर्ने अवस्था आएन? पहिले चाइनामा माओवादीले आतङ्क मचाएको बेलामा, माओ सेतुङले आतङ्क मचाएको बेलामा मान्छेले मान्छे खाएन, चमेरा खाएन, त्यही चमेरा खाने बानी लागेको कारणले आज कोरोना आएन? यस्ता कुरा त कति हुन्छन् हुन्छन्, अब त किरा फट्याङ्ग्रा खाए, चमेरा खाए, धमिरा खाए, जे खाए चाइनामा, माओ सेतुङले आतङ्क मचाएको कारणले गर्दाखेरि है, हो त्यही अवस्था त हाम्रोमा पनि माओवादीले आतङ्क मचाएपछि तुरुन्तै आए नि। अनि हामी तिनै पार्टीको नाममा भोट हालेर हिँडिरहेका छौँ कि, पार्टीको नाममा भोट हाल्ने काम गर्दै नगरौँ न, देश सिद्धियो कसो गर्नुपर्छ, सारा नागरिकले मेरो जात मेरो धर्म मेरो के नभनिकन मेरो पार्टी नभनिकन देश बचाउँ, देशवासी बचाउँ, हाम्रा भावी सन्तति बचाउँ, के गर्दा हुन्छ त्यो बरु हामी, अहिले त कति सजिलो छ सार्वजनिक सञ्चार छ। कीर्तिपुरको घटनालाई केन्द्रमा राखेर नेपालीहरूलाई के सचेतको सन्देश दिन चाहन्छु? कीर्तिपुरको घटनालाई केन्द्रमा राखेर सबै घरबेटी पनि सचेत हुनुहोस्, कोठा भाडा लिने मान्छे पनि सचेत हुनुहोस्, राज्यले हाम्रो जिम्मा लिँदै लिँदैन, अब न्याय कसले पाउनुपर्ने, अन्यायमा को पर्यो त्यो कुरा पनि छुट्याउने अवस्था खासै नदेखिन पनि सक्छ, र यो मात्रै होइन भोलि हामीलाई आइपर्दाखेरि पनि नदेखिन सक्छ होइन, त्यो कारणले गर्दै हामी आफै संवेदनशील हौँ, पाखो खन्न जाउँ। म त पटक पटक भन्छु, कोरोनाले आतङ्क जाडोमा मच्छरै छाड्छ, दिउँसो घाम ताप्ने र राति आगो ताप्ने ठाउँमा फर्केर जाउँ, मैले सबैलाई भनेको छ, गाउँ विकास गरौँ, गाउँमा विकास गरेको भए बजारमा आतङ्क पनि मच्चिने थिएन, सबैजना सचेत हौँ, राज्यले हामीलाई हेर्नेवाला छैन, हामी आफै सचेत हुनुपर्छ, भोलि हुनबाट हामी सबै जोग्यौँ, घरबेटी पनि आक्रोशित नहौँ, सानो रकममा यो यति ठुलो आतङ्क मचाइयो हिजो, अब यो चाहिँ धेरै ठुलो गल्ती हो, तर यस्ता गल्ती चाहिँ अब भोलि धेरै धेरै आइलाग्ने अवस्था चाहिँ छ, संवेदनशील बन्नै पर्छ। हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार, धन्यवाद।